नमस्कार कार्यक्रम माउन्टेन हिल डेस्कमा तपाईलाई स्वागत छ म विनिता केसी दर्शकबिन यति बेलामा कोभिडले विश्व आक्रान्त भएको छ र खोप र भ्याक्सिनका लागि विश्व नै यति बेलामा प्रतीक्षित भइरहँदाखेरि अहिलेसम्म औषधिको निर्माण हुन नसकिरहेको अवस्था छ आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ आयुर्वेद र प्राकृतिक चिकित्सालाई निकै महत्त्वपूर्ण मानिन्छ र आयुर्वेदलाई नेपालमा उद्यम स्थलका रूपमा पनि हेर्ने गरिन्छ अहिले कोरोनाको महामारी बढिसके पश्चात अब कतै कोरोनाको औषधि वा खोप एलोप्याथिकबाट नभइकन प्राकृतिक वा आयुर्वेदबाट यसको समाधान हुने पो हो कि भन्ने विषय पनि तात्न थालेको छ आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ सबैभन्दा पहिला हेरौँ एक रिपोर्ट व्यस्त जीवनशैली अस्वस्थकर खाना र व्यायाम नहुँदा अनेक दैनिकी बिरामीको संख्या बढिरहेको छ दैनिक 30 मिनट मात्र योग गर्ने हो भने जीवनशैलीमा ठूलो परिवर्तन ल्याउन सकिने विभिन्न अध्ययन अनुसन्धानले देखाएका छन् योग नेपालको परम्परागत व्यायाम विधि हो योगले शरीरमा धेरै फाइदा गर्दछ योग स्वास्थ्यका लागि फाइदाजनक हुँदा विश्वभर यो विधि अपनाउन थालिएको छ योग यस्तो महाज्ञान हो जसले धेरै रोगलाई नियन्त्रण गर्न सक्ने पाइएको छ चेतनाको स्तर बढाउनका लागि शरीरलाई स्वस्थ राख्नका लागि शरीरको विकार हटाउनका लागि योग सहयोग सिद्ध बनेको छ आधुनिकताको नाममा विभिन्न किसिमका शारीरिक अभ्यासहरू गर्न छाडिसकेको अवस्था छ जसले गर्दा मानसिक समस्या मानिसमा बढिरहेको छ शरीरको हाडजोर्नी नसा ढाड सम्बन्धी रोग भएकालाई पनि योगले निकै फाइदा पुर्याएको देखिएको छ योगमा अन्तर्मुखी र बाह्यमुखी अभ्यासहरू निकै महत्त्वपूर्ण छन् मनलाई खुसी र मानसिक समस्या हटाउनका लागि योगको भूमिका निकै ठूलो छ तनावको कारण पनि शरीरमा रोग लाग्छ तनाव भयो भने त्यसले अल्सर र क्यान्सर हुने गर्दछ यस्तै मधुमेह ब्लड प्रेसर हृदयघात समस्या पनि बढ्दै जाने हुँदै गर्छ नियमित योगले खानपान र निन्द्रा निकै राम्रो हुने गर्दछ हाड जोर्नीहरू बलियो हुन थाल्दा योग गर्दा 10 मिनट फिजिकल 10 मिनट श्वास प्रश्वास र 10 मिनट मनलाई आनन्द बनाउन सकिन्छ मिलाएर योग गर्दा स्वास्थ्यमा यसको प्रभाव निकै राम्रो हुने गर्दछ विशेष गरी मानिसहरूले बिहानको समयमा योग गर्ने गर्दछन् कतिपयले खानापछि गर्ने आसनहरू पनि गर्ने गर्दछन् योगका लागि विभिन्न प्राणायाम र केही योग क्रियाहरू बिहान गर्दाखेरि राम्रो हुने योग प्रशिक्षकहरूले बताउने गरेका छन् योग सबै उमेरका व्यक्तिहरूले गर्न सक्छन् बालबालिकाको हकमा 3-4 वर्षको उमेरबाट नै योग सुरु गराउन सकिन्छ योगले बालबालिकाको बौद्धिक क्षमता वृद्धि गर्ने गर्दछ त्यसैले शरीरको रक्त संचार प्रणालीलाई व्यवस्थित गर्न मुटु र रगतका नलीलाई सफा गर्न पाचन क्षमता बढाउन योग शरीरका लागि निकै फलदायी छ आयुर्वेद र चिकित्सा प्रणालीलाई हेर्ने हो भने यसका विभिन्न दृष्टिकोणहरू छन् यो एकअर्कासँग अन्तर सम्बन्धित पनि रहने गरेको छ कोरोनाको औषधि र भ्याक्सिन पत्ता लगाउन विश्वले नै यति बेलामा मेहनत गरिरहेको बेलामा के आयुर्वेद र चिकित्सा प्राकृतिक विधिबाट नेपालमा कोरोनाको औषधिका रूपमा केही सफलता हात पार्न सकिन्छ त यस्ता खालका प्रश्नहरू उठिरहँदाखेरि योग र प्राकृतिक चिकित्साबाट केही लामो समय लागे पनि यसले पक्कै पनि निदान वा समाधान दिने केही औषधिहरू चाहिँ निर्माण हुन्छन् कि भन्ने कुरालाई पनि आयुर्वेद चिकित्सकहरूले बताउने गरेका छन् हामीले यिनै विषयवस्तुमा गरिएको कुराकानी अब प्रस्तुत गर्दैछौँ योगको परिभाषा के हो योग किन गर्ने सामान्य अर्थमा योग भन्नाले जोड्नु अथवा जोड्नु भन्ने बुझिन्छ तर यसको परिभाषा यतिमा मात्र सीमित छैन योग भनेको एउटा यस्तो विज्ञान हो जसले हाम्रो शरीर यो मन र आत्मालाई जोड्ने गर्दछ योगको माध्यमबाट एउटा साधकले आफूलाई शारीरिक मानसिक आध्यात्मिक रूपमा परिवर्तन गर्दै सकारात्मक सोचका साथ अघि बढ्दै यो आफ्नो आत्मालाई परमात्मा परमेश्वरसँग साक्षात्कार गर्न सक्छ योगकै माध्यमबाट एउटा योगीले मानव जीवनका 4 पुरुषार्थहरू धर्म अर्थ काम मोक्षलाई प्राप्ति र यसलाई सकुशल प्राप्त गर्ने र सफलतापूर्वक सम्पन्न गर्न सक्छ योग कुनै प्रदर्शनको विषय डेमोन्स्ट्रेसनको लागि होइन यो त एउटा दर्शनको विषय हो यो रियलाइज गर्ने विषय हो यो त सेल्फ अब्जर्भेसन हो सेल्फ कन्भर्सेसन
र सेल्फ रियलाइजेसन हो। योगलाई विभिन्न समयमा विभिन्न किसिमले परिभाषित गरिएको छ। भागवत गीतामा भनिएको छ, भगवान् श्री कृष्णले भन्नुभएको छ, योग कर्मसु कौशलम, योग भने त कर्ममा कुशलता प्रदान गर्ने यस्तो एउटा शास्त्र हो। योगीले गरेका कर्महरू निष्काम भावले सम्पन्न हुन्छन् र सबै सफलीभूत हुन्छन्। एक्सिलेन्स र अवेरनेस दुवै इन एक्सन भनेर भनिएको छ। त्यसै गरी समत्वम योग उच्चते भनिन्छ। योग भनेको समभावमा राख्न सक्नु, समभाव भनेको तपको भावमा राख्न सक्नु हो, ब्यालेन्स गर्नु हो। हामीलाई विभिन्न अप्ठ्यारा सप्ठ्याराहरू पर्छन्, सुख दुःख आइलाग्छन्, आरोह अवरोह भइरहन्छ। यस्तो अवस्थामा अहिले पनि हामी COVID-19 को सङ्क्रमणमा छौँ, यस्तो अवस्थामा पनि हाम्रो मानसिक विचलन हुनसक्छ, हामी डिप्रेसनमा जान सक्छौँ। यी कुराहरूबाट पनि विचलित नभइकन एउटा योगीले आफूलाई सन्तुलित राख्न सक्छ, त्यसैले समत्वम योग उच्चते भनिन्छ। त्यसै गरी योग वासिष्ठका अनुसार योग भनेको मन पर्श मनोपाय योग इत्याभिधीयते भनिएको छ। यो भनेको मनलाई प्रसन्न राख्ने, मनलाई कुल र काम डाउन राख्न सकिने, सन्तुलित राख्न सक्नु नै योगको परिभाषा हो भनेर भनिएको छ। त्यसै गरी योगका योगलाई सूत्रबद्ध गर्ने महर्षि पतञ्जली हुनुहुन्छ, उहाँले आफ्नो सूत्रमा भन्नुभएको छ, योग भनेको चित्तका वृत्तिहरूको निरोध हो, अर्थात् योगश्चित्त वृत्ति निरोधः। हाम्रो मनमा विभिन्न यो चित्तमा विभिन्न वृत्तिहरू उत्पन्न हुन्छन्, ती राम्रा नराम्रा, क्लिष्ट अक्लिष्ट, क्लेश र अक्लेश दुवैले युक्त छन्। खास गरी पाँच प्रकारका वृत्तिहरूको कुरा गरिएको छ, प्रमाण, विपर्य, विकल्प, निद्रा, स्मृति। यी वृत्तिहरूले गर्दा हामीलाई दुःख दिन्छन्, यिनीहरूको निरोध गर्न सक्यो भने मात्रै त्यसपछि भनिन्छ तदा द्रष्टु स्वरूप अवस्थानम्, त्यसपछि मात्रै हामीले आफूलाई आफ्नो द्रष्टालाई चिन्न सक्छौँ, अथवा यो प्रकृतिबाट हामी पुरुषसम्म पुग्न सक्छौँ र त्यो द्रष्टा भनेको त्यो भगवान् त्यो ईश्वरलाई चिन्न सक्छौँ र त्यही मार्फत परमात्मा परमेश्वरसँग पुग्न सक्छौँ। त्यसैले त यो योगलाई चित्तवृत्ति निरोधको रूपमा, योगश्चित्तवृत्ति निरोध महत्त्वपूर्ण सूत्रको रूपमा लिएको छ, अनि तदा द्रष्टु स्वरूपी अवस्थानम भनेर भनिएको छ। यसरी समग्रमा भन्दाखेरि योग एउटा जीवन पद्धति हुनसक्छ, योग एउटा दर्शन जसको माध्यमबाट हामीले आफूलाई स्वस्थ राख्ने, चुस्त दुरुस्त राख्ने, यो मानसिक रूपमा सन्तुलित रहने र बौद्धिक रूपमा पनि सन्तुलित रहने एउटा खुसी र सुखी जीवन र आनन्दमय जीवन जिउन सक्छौँ र मोक्ष प्राप्त गर्न सक्छौँ भन्न सकिन्छ। अन्तर्मुखी योग भनेको के हो? अन्तरङ्ग योग भन्नाले भित्र अन्तकरणको शुद्धिका साथै आत्मदर्शनको मार्ग प्रशस्त गर्ने माध्यमको रूपमा, साधनको रूपमा अन्तरङ्ग योगले काम गर्छ भनेको छ। यसलाई खास गरी अष्टाङ्ग योगका आठवटा अङ्गहरूबाट लिएको छ। अष्टाङ्ग योगका आठ अङ्गहरू यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि हुन्। यीमध्ये सुरुका पाँचवटा अङ्गहरू अर्थात् यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, यी पाँचवटा अङ्गहरूलाई बहिरङ्ग योगको रूपमा, बाहिरी योगको रूपमा लिएको छ, जसको माध्यमबाट हाम्रो शरीर शुद्धि हुन्छ, चित्त स्थिर हुन्छ। यमभित्रका पाँचवटा अङ्गहरू जसले सोसल डिसिप्लिन अथवा सामाजिक अनुशासन कायम गर्न मद्दत गर्छन्, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह। भने नियमभित्रका पाँचवटा कुराहरू, पाँचवटा अङ्गहरू छ जसले व्यक्तिगत अनुशासन इन्डिभिजुअल डिसिप्लिनमा जोड दिएको छ, त्यहाँ शुद्धिको कुरा गरेको छ। जस्तै शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर परिधान। त्यसपछि आसनको कुरा आउँछ, स्थिर सुखम आसन भनिन्छ, होइन, दृढताको लागि आसनको कुरा गरिएको छ। त्यसपछि प्राणायामको कुरा आउँछ, प्राणायाम भन्न बित्तिकै श्वास प्रश्वासको गतिको विच्छेद भनेर भनिएको छ। त्यसबाट पनि हाम्रो यो चञ्चल मनलाई नियन्त्रण गर्नको लागि प्राणायाम असाध्यै जरुरी छ। श्वास प्रश्वासका गतिहरूलाई आफूले आफ्नो नियन्त्रणमा आफ्नो आवश्यकता अनुसार पूरक गर्ने, रेचक गर्ने, कुम्भक गर्ने, यो गर्न सकिन्छ। त्यसपछि प्रत्याहार, प्रत्याहार भनेको आफ्नो इन्द्रियका जुन विषयवस्तुहरू छन् त्यसबाट अलग गरे र चित्तको स्वरूप अनुसार राख्न सक्ने, त्यो मनलाई त्यसरी एकाग्र गर्न सक्नु, होइन, विषयहरूबाट अलग हुनुलाई प्रत्याहार भनेको छ। यति पाँचवटा बहिरङ्ग योग भए भने बाँकी रहेका तिनवटा जुन धारणा, ध्यान, समाधि छ त्यसैलाई अन्तरङ्ग योग भनेको छ अथवा आन्तरिक भनेको छ। यिनीहरूले अन्तकरणको शुद्धि गर्दै हाम्रो आत्मदर्शनको मार्ग प्रशस्त गरिदिन्छन्। नियमित योग गर्नुका फाइदा के हुन्? नियमित योग गर्नाले धेरै लाभ हुन्छ। योग गरेर लाभ नहुने भन्ने त कुरै छैन, कति लाभ प्राप्त गर्ने त्यो आफूमा पनि भर पर्ने हुन्छ।
यो त समुद्र जस्तै छ, धेरै अभ्यासहरू छन्, धेरै डाइमेन्सन्सहरू छन् योगका। आफूले आफ्नो आवश्यकता अनुसार, आफ्नो शरीरको अवस्था अनुसार योगका अभ्यासहरू गर्ने हो। आफूलाई कुन समस्या छ, रोग विशेष योग पनि हुन्छन्, योगका अभ्यासहरू हुन्छन्, त्यो अनुसार गर्नुपर्ने हुन्छ। र खास गरी योगलाई नियमित रूपमा एउटा जीवन पद्धतिको रूपमा लिएर गर्न सकियो, अँगाल्न सकियो भने यसबाट असाध्यै राम्रो फाइदा हुन्छ। अब कहिलेकाहीँ आवेशमा आएर यो गर्छु त्यो गर्छु भनेर गर्ने, त्यसपछि एक दुई दिन गरे जस्तो गर्यो, सो गर्नको लागि अघि नै हामीले भनेको थियौँ, यो चाहिँ डेमो गरे जस्तो, डेमोन्स्ट्रेसनहरूलाई देखाउन गरे जस्तो गर्ने, त्यसो भित्र आफूलाई सेल्फ रियलाइज नभएसम्म योगमा खासै नियमित हुन सक्दैन। नियमित योग गर्ने साधक साधिकाहरूले यसबाट असाध्य लाभ लिन सक्नुहुन्छ। हामीले जुन योगको अन्तिम लक्ष्य पनि भनेका छौँ, त्यो मोक्षको बाटो, त्यो समाधिको, त्यो कैवल्यको बाटो, त्यो आत्मालाई परमात्मासँग जोड्ने माध्यम जुन भनिएको छ, त्यो अवस्था, त्यो द्रष्टा स्वरूपमा पुग्ने, आफैभित्र ईश्वरलाई खोज्नको लागि त नियमित अभ्यास हुनैपर्छ। पतञ्जलि महर्षि पनि भन्नुहुन्छ पतञ्जलि योग दर्शनमा, यसलाई यसरी शुद्धबद्ध गर्नुभएको छ, सतु दीर्घकाल नैरन्तर्य सत्कार सेवितो दृढभूमि भनेर भन्नुभएको छ। यो योगका अभ्यासहरू जुन अभ्यास वैराग्याभ्याम तन निरोध भनिन्थ्यो, जुन चित्तका वृद्धिहरूलाई रोक्ने अभ्यासहरू जुन गरिएको छ योगका प्रक्रियाहरू, ती त नियमित गर्नुपर्छ। सतु दीर्घकाल लामो समयसम्म, एकदम लङ टर्मसम्म गर्नु पऱ्यो, इन द लङ रनसम्म गर्नु पऱ्यो। नैरन्तर भनेको निरन्तर, एकदम कन्टिन्युसली, चरैवती चरैवती भन्छ र सनै सनै पनि भन्छ, फेरि बिस्तारै बिस्तारै पनि गर्ने हो र तर दैनिक रूपमा निरन्तर रूपमा गर्ने हो। अनि सत्कार सेवित भनेको सत्कारको सहित, एउटा आदरका सहित, त्यसमा चाहिँ भगवान भक्तिका साथ श्रद्धापूर्वक गर्नुपर्छ र तब मात्रै त्यसबाट लाभ लिन सकिन्छ भनेर भनिएको छ। त्यसैले हामीले यसलाई एउटा जीवन पद्धति हामीले भनेको थियौँ, जसरी दैनिक खाना खान्छौँ त्यस्तै दैनिक एक दुई घन्टा योगका अभ्यासहरू गर्ने, जसरी हामीले मोबाइललाई चार्ज रिचार्ज गर्छौँ एकदम ध्यान दिन्छौँ, त्यसै गरी आफ्नो शरीरको लागि पनि त्यत्तिकै ध्यान दिएर योगका विभिन्न अभ्यासहरू, हामीले रोग अनुसारका योगहरू भन्यौँ, जस्तो मोटोपना घटाउनु पर्नेछ भने केही डाइमेन्सन, अरू अलिकति डाइनामिक एक्सर्साइजहरू, सूर्य नमस्कार लगायतका केही अरू आसनहरू पनि छन्, विभिन्न आसनहरूलाई अलि धेरै समय लगाएर गरौँ। श्वास प्रश्वासका समस्यामा हामी योग गर्दैछौँ, अलिकति प्राणायामका कुराहरूलाई अलिकति जोड दिएर गरौँ, लामो समय लगाएर गरौँ। जोड मतलब गर्दा बिस्तारै गर्ने तर लामो समयसम्म गर्ने। योग दैनिक कति मिनट समय आवश्यक छ, कुन समयमा योग गर्दा राम्रो हुन्छ? फेरि योगलाई नै भनेर छुट्याइएको विशेष समय या त एक घन्टादेखि डेढ घन्टा, बढीमा दुई घन्टा, अहिले त अलिकति फुर्सदको समय पनि छ, दुई घन्टासम्म नभए डेढ घन्टासम्म गर्न सकिन्छ। र अलि हतार छ भने कमसे कम पनि 45 मिनट जति, 45-50 मिनट जति दैनिक रूपमा योगका केही अभ्यासहरू मात्रै गर्न सक्यो भने पनि एक घन्टा समय दिन सक्यो भने बाँकी 24 घन्टामा 23 घन्टा र हाम्रो एउटा ऊर्जामय बन्छ, त्यहाँ सकारात्मक सोचहरू हुन्छन्, एउटा मन मस्तिष्क सबै एउटा योगमय बन्छ, योग मैत्री बन्छ, आफ्ना योग कर्मसु कौशलमा जुन भनिएको थियो त्यो अनुसार त्यो लाइनमा हामी अगाडि बढ्न सक्छौँ। त्यसैले हामी दैनिक रूपमा कमसेकम बिहानको शुभ मुहूर्तको समयमा, बर मुहूर्तको समयमा उठेर आफूलाई शौच आदि क्रियाहरू सकिसकेपछि राम्रो आसनमा, एकान्त स्थानमा, शुद्ध ठाउँमा बसेर आनन्दका साथमा केही वैदिक मन्त्रोच्चारणका साथ यो गर्न सक्यो भने असाध्यै राम्रो हुन्छ। नभए पनि ओमकार, आफैमा ओमकारको ध्वनि जुन उद्गीत प्राणायाम पनि भनिन्छ, यो आफैमा पवित्र भगवान्को मुखारविन्दबाट निस्केको आशीर्वचन जस्तो छ, यसलाई मात्रै लामो श्वास लिएर उच्चारण गर्ने, जसरी यसरी ओमकारको उच्चारण 3 पटकसम्म मात्रै अथवा 3-5 पटकसम्म गरेर, बाँकी अरू के लुजनिङ एक्सर्साइजहरू, हल्का योगिक जगिङका अभ्यासहरू 5 मिनट जति गर्न सकिन्छ, 10 मिनट जति के आसनहरू, सूर्य नमस्कार पनि हुनसक्छ, त्यसमा केही अरू आसनहरूलाई जोड्न सकिन्छ, त्यसो गर्दा 15 मिनट जति भयो, त्यसपछिको आधी घन्टा जति प्राणायामलाई अलिकति ध्यान दिने। प्राणायाम भनेको श्वास प्रश्वासको गति विच्छेद नै हो, यसमा चाहिँ खास गरी अब यतिखेर त हामी यो लङ्सलाई अलिकति फोक्सलाई बलियो बनाउने, श्वास प्रश्वास श्वास नलीलाई मजबुत गर्नुपर्ने, इम्युन सिस्टम बढाउनु पर्ने कुराहरू छ, त्यसैले आधा घन्टा कमसेकम यो प्राणायामलाई चाहिँ छुट्याउँ। त्यसो गर्दाखेरि भस्त्रिका प्राणायामहरू गर्न सकिन्छ, कपालभाती प्राणायाम गर्न सकिन्छ, बाह्य प्राणायामहरू हुन्छन्, उज्जाई महत्त्वपूर्ण नै छ, उज्जाई प्राणायाम गर्न सकिन्छ, अनुलोम विलोम प्राणायाम गर्ने, अनुलोम विलोम प्राणायाम यसरी एकाभिर्त हुन्छ मिलाएर गर्न सकिन्छ, त्यसपछि भ्रामरी प्राणायाम,
उद्गीत अनि प्रणाम प्राणायाम ध्यानमा एकैछिन, प्रणाम प्राणायाम भनेको एकछिन ध्यानको अभ्यास हो। ध्यानलाई 10 मिनट जति छुट्याएर कमसेकम गर्न सक्यौँ र बिहान समय पुगेन भने बिहान एकैछिन, त्यसपछि साँझको समय बेलुका पनि एकछिन, सन्ध्याकालीन अवस्थामा ध्यान गर्न सकिन्छ। यसरी कमसेकम 45 मिनट समय छ, 1 घन्टा अलिकति निकाल्न सकिन्छ, 1.5 घन्टा 2 घन्टासम्म यो गर्न सकिन्छ। अलिक समय नपुगेको अवस्थामा केही सूक्ष्म व्यायामहरू पनि जोड्न सकिन्छ समय मिल्दा, र समय छैन भने सूक्ष्म व्यायाम र आसनहरूलाई अल्टरनेट डेज गरेर पनि गर्न सकिन्छ। यसरी खास गरी हामीले योगका विभिन्न अभ्यासहरूलाई दैनिक रूपमा, अघि नै हामीले भन्यौँ दिनमा कमसेकम 1 घन्टा गरेर बाँकी 23 घन्टालाई एउटा ऊर्जामय र योगमय जीवन बनाउनको लागि हामीले नियमित अभ्यास चाहिँ गर्न सक्छौँ। योग कस्ता व्यक्तिले गर्ने, योगले शरीरमा पुर्याउने फाइदाहरू के हुन्? योग त जसले पनि गर्न सकिन्छ, सबैको लागि योग, सधैँको लागि योग भन्ने नाराहरू पनि छन्। अझ यस वर्षको अन्तर्राष्ट्रिय योग, 6ौँ अन्तर्राष्ट्रिय योग दिवसको नारा त घरमा योग र परिवारसँग योग, योग एट होम योग विथ फ्यामिली भनेर भनिएको छ। यो कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि हामी विभिन्न केन्द्रमा नगइकन घरमै गर्न सक्छौँ। त्यसले घरमा भएका बालबालिकाहरू, युवाहरू, वयस्क, वृद्ध, अतिवृद्ध, रोगी, दुब्लो पातलो अथवा मोटो सबै खालका मानिसहरूले सधैँ नियमित रूपमा योग गर्न सकिन्छ। यो यसले गर्न हुने, यसले गर्न नहुने भन्ने छैन, मात्र ख्याल गर्नुपर्ने कुरा आफ्नो शरीरको स्वस्थता र त्यसको आवश्यकता, शरीरले कति भ्याउँछ, कतिसम्म गर्न सकिन्छ, सबै अभ्यासहरू नै गर्नुपर्छ, कम्प्लिट प्याकेजमा जानुपर्छ भन्ने पनि होइन। यो त प्रदर्शनको लागि गर्ने त होइन, यो त दर्शनको विषय हो, आफूले सेल्फ रियलाइज गर्ने हो, कति गर्दा फाइदा हुन्छ। हुनसक्छ अलिक उमेर बढी ढल्केका व्यक्तिहरूले होइन, सिनियर सिटिजनहरूले केही सूक्ष्म व्यायामहरू मात्रै, सामान्य अलिकति केही श्वास प्रश्वासका प्रक्रियाहरू गर्न सक्नुहोला। अलि युवाहरूले धेरै डाइनामिक एक्सर्साइजहरू, विभिन्न आसनहरू, बैठकहरू, कठिन आसनहरू, शीर्षासनहरू गर्न सक्नुहोला, सर्वाङ्गासन गर्नुहोला, मयूर आसनहरू गर्नुहोला, अरू विभिन्न गर्न सक्नुहोला। त्यस्तै अरूहरूले पनि त्यो अनुसार गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो उचाइ बढाउने आसनहरू, स्मरण बढाउनको लागि, स्मरण शक्ति बढाउने खालका त्यस्ता प्राणायामहरू, त्यस्ता आसनहरू, एकाग्रताको लागि कन्सन्ट्रेसन पावर बढाउने खालका आसनहरू गर्न सकिन्छ। त्यसैले समग्रमा भन्दाखेरि योग सबैले गर्न सकिन्छ, सधैँ गर्न सकिन्छ, र ख्याल गर्नुपर्ने कुरा आफ्नो शरीरको अवस्था। शरीरको अवस्थाको मतलब चाहिँ जस्तो केही समस्या छ, हाम्रो ढाडकोमा दुखाइ छ धेरै, हामी तल निहुर्नु भएन, मेरुदण्डमा केही समस्या छ, सर्भाइकलमा समस्या छ, धेरै निहुरिनपर्ने, त्यस्तो व्यक्तिले ख्याल गर्ने। अनि आफ्नो अगाडिपट्टि अलिकति समस्या छन्, जस्तो हामीलाई उच्च रक्तचाप छ, दमको बिरामीहरू छौँ, मुटुको समस्या छ, त्यस्ता व्यक्तिहरू धेरै पछाडि, हर्नियाको समस्याहरू छ भने पनि त्यस्तो व्यक्तिहरू धेरै पछाडि नजाने हो। सामान्यतया तल निहुरिँदाखेरि श्वास पुरा छोड्ने, किन भन्दाखेरि त्यति बेला फोक्सोहरू पनि खुम्चिएको हुने हुनाले पुरा श्वास हामीले एक्जिलेसन गर्ने भयौँ, र पछाडि जाँदाखेरि पुरा खुलेको हुन्छ, पुरा इनहेलेसन, लामो श्वास भर्ने, र अरू आफ्नो शरीरको अवस्था कस्तो छ, पहिलो डक्टर त आफूलाई आफै हुनु पर्यो, त्यो आधारमा गर्न सकिन्छ। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका गतिविधिको। पछिल्लो समय कोरोना संक्रमणको दर निकै उच्च बन्दै गएको छ। संक्रमितहरूको संख्या बढेसँगै मृत्यु हुने संख्या पनि बढ्दै गइरहेको छ। कोरोनाबाट गम्भीर बिरामीलाई भेन्टिलेटरमा राखेर उपचार गराउनु पर्ने हुन्छ, तर सरकारसँग यति बेलामा कति भेन्टिलेटर छन् भन्ने तथ्याङ्क आफैसँग पनि छैन। स्वास्थ्य सामग्री खरिदका लागि सरकारले प्रक्रिया अघि बढाए पनि ढिला सुस्तीले गर्दाखेरि कोरोनाको जोखिम थप बढ्दै गइरहेको व्यवस्था पनि छ। कोरोना संक्रमितको अवस्था जटिल बन्दै गएमा आइसीयू र भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने हुन्छ, तर अधिकांश अस्पतालमा आइसीयू र भेन्टिलेटरको अवस्था पनि छ, र केही सीमित अस्पतालमा मात्र उपकरणहरू सीमित हुँदा अस्पतालले बिरामीहरू रिफर गर्नुपर्ने बाध्यता पनि परेको छ। यद्यपि अब यो संकट बढ्दै गइरहेपछि सरकारले यसको व्यवस्थापन गर्न लागि परेको पनि दावी गरेको छ। सरकारले पछिल्लो तथ्याङ्क अनुसार हेर्दा करिब 7.5 अर्ब खर्च गरिसकेको छ, र आगामी आर्थिक वर्षका लागि पनि सरकारले स्वास्थ्य बजेटमा 9 अर्ब वृद्धि गरिसकेको छ। जिल्ला सामुदायिक अस्पतालमा आइसीयू, भेन्टिलेटर र डायलिसिसको व्यवस्थापन गरिने भने पनि त्यो पर्याप्त देखिएको छैन। यद्यपि सरकारी अधिकारीहरू यसमा आवश्यक पहल भएको कुरालाई भने दोहोऱ्याउँदै आइरहेका छन्। उपत्यका अस्पतालमा 517 आइसीयू छन्, 287 भेन्टिलेटर, प्राइभेट रूम सहित आइसीयू 58 रहेका छन्। अब कोरोनाको जोखिम बढ्दै गएपछि सघन उपचारमा समस्या हुने भएकाले सरकारको तयारी अपुरो भएको भनेर जनस्वास्थ्य विज्ञहरूको पनि प्रतिक्रिया रहेको छ। अब पालो हेल्थ टिप्सको।
मानिसको स्फूर्ति उसको जीवनशैलीबाट तय हुन्छ। स्वास्थ्य जीवनशैलीले प्राकृतिक रूपमा नै उच्च तहको ऊर्जा प्रदान गर्छ र फुर्तिलो बनाउँछ। नियमित व्यायाम गर्नु, समयमै खानपान गर्नु, समयमै निदाउनु स्वास्थ्य जीवनशैलीको आधारहरू हुन्। यसैले स्वास्थ्यका लागि आफ्नो दैनिक जीवनशैली परिवर्तन गर्न कहिले पनि ढिलाइ गर्नु हुँदैन। स्वस्थ जीवनशैलीका केही महत्त्वपूर्ण आधारहरू हुने गर्दछन्। निन्द्रा स्वस्थ जीवनशैलीको एउटा अभिन्न पाटो हो। शरीरलाई आराम प्रदान गर्न, ऊर्जा दिन र भोलिपल्ट अझै बढी फुर्तिलो भएर काम गर्न शरीरलाई निन्द्रा आवश्यक हुन्छ। व्यस्त जीवनशैलीका कारण केही मानिस पर्याप्त रूपमा निदाउँदैनन्। पर्याप्त सुत्न नपाउने मानिसको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुनुका साथै मानसिक समस्या उत्पन्न हुने खतरा हुन्छ। पानी सम्पूर्ण जीवित प्राणीलाई बाँच्नका लागि नभई नहुने तत्त्व हो। पानी बिना जीवनको अस्तित्व नै असम्भव छ। शरीरका लागि आवश्यक हुने पानी बढी भन्दा बढी पिउनुपर्छ। पानीले शरीरबाट अनावश्यक उत्तेजक पदार्थ फाल्न सहयोग गर्छ। स्वस्थ रहन र अन्य रोगबाट बाँच्न पनि एक वयस्क मानिसलाई दैनिक कम्तीमा 5 लिटर पानी चाहिन्छ। पानीले शारीरिक र मानसिक रूपमा स्फूर्ति दिन्छ। स्वस्थ जीवनशैलीका लागि अर्को आवश्यक तत्त्व हो स्वस्थ भोजन। यसका लागि स्वस्थ फलफुल, साग सब्जी, मासु, गेडागुडी नियमित उपभोग गर्नुपर्छ। तेलिए चिल्लो युक्त सोडियम भरी भएको खानेकुरा कहिले खानुहुन्न। स्वस्थ जीवनशैलीका लागि व्यायाम पनि एउटा महत्त्वपूर्ण पाठ हो। नियमित व्यायाम गरेर स्वास्थ्य सम्बन्धी केही समस्यामा सुधार ल्याउन सकिन्छ। स्वस्थ भएर बाँच्न वयस्क मानिसले कम्तीमा पनि आधा घण्टा व्यायाम गर्नुपर्छ। जीवनमा सकारात्मक र मैत्रीपूर्ण सम्बन्धले मानिसको जीवनशैलीलाई अझै स्वस्थ बनाइदिन्छ। मानिसले नकारात्मक सम्बन्ध बनाउनु हुँदैन। नकारात्मक सम्बन्धले पेट दुख्ने, टाउको दुख्ने, ढाड दुख्ने, भोक नलाग्ने लगायतका समस्या उत्पन्न हुन्छन्। स्वस्थ जीवनशैलीका लागि सधैँ सकारात्मक सम्बन्ध कायम गर्नुपर्छ। दैनिक काममा केही क्षण विश्राम लिनु पनि स्वस्थ जीवनशैलीको अर्को महत्त्वपूर्ण पाटो हो। आफ्नो बहुमूल्य समय खेर नफाली समय समयमा ब्रेक लिनुपर्छ। मानसिक रूपमा स्वस्थ भएमा तपाईँको समग्र स्वास्थ्य जीवनशैलीमा सुधार आउँछ। मानसिक पीडा र चिन्ताले शारीरिक रूपमा समेत असर गर्छ। योगा, ध्यान, रमाइलो पार्ने व्यायामबाट तनावमुक्त भई खुसी जीवनयापन गर्नुपर्छ। कार्यालय र कामबाट फुर्सद लिएर बाहिरको ताजा मौसमको स्वच्छ हावा लिनुपर्छ। शरीरलाई घाम पनि आवश्यक हुने भएकाले कामबाट विश्राम लिएर घामको ताप महसुस गर्नुपर्छ। सम्भव भए वर्षमा एकपटक सम्पूर्ण शरीर परीक्षण गर्न उपयुक्त हुन्छ। हवस् त, कार्यक्रम माउन्टेन हेल्थ एक्स आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी लिएर म विनिता पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।